नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँहरूलाई मिसन चौतारीमा। आज हामी कुरा गर्दैछौँ सहकारीको स्वास्थ्य जाँच गर्ने पल्स वित्तीय विश्लेषणको बारेमा। तपाईहरुसँग हामी आज अनुभव साटासाट गर्न गइरहेका छौँ। यदि सहकारी अभियन्ता साथीहरू, कोही कर्मचारी हुन्छ, कोही सञ्चालकहरू हुनुहुन्छ, कोही सदस्य विद्यार्थीहरू हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो अत्यन्तै उपयोगी हुन सक्छ। विश्लेषण गर्नु भनेको एउटा राम्रो पक्ष हो। कोही चाहिँ राजनीति विश्लेषक हुन्छन्, कोही विकासको विश्लेषण, विभिन्न क्षेत्रका अनुभवी विद्वत वर्गहरूले आफ्नो कर्मक्षेत्रको अनुभवको विश्लेषण गर्दछन्। म पनि मेरो आफ्नो कर्मक्षेत्र सहकारी क्षेत्रको सम्पन्न अनुभवलाई सहकारीको विश्लेषण कसरी गर्ने। अब सबै सञ्चालक, कर्मचारी, सदस्यहरूले आफ्नो संस्थाहरूको चाहिँ विश्लेषण गर्नुपर्छ। विश्लेषणमा पनि पल्स विश्लेषण चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। पल्स विश्लेषण गर्न सकियो भने अरू लक्ष्य प्रगतिको विश्लेषण पनि गर्न सकिन्छ र यसबाट चाहिँ संस्थाको चाहिँ विश्लेषण गरेर आगामी योजनाहरू बनाएर संस्थालाई एउटा आफ्नो लक्ष्यमा पुग्न सकिन्छ, गन्तव्यमा पुग्न सकिन्छ। त्यसो हुँदाखेरि अब पल्स भनेको के हो त सबभन्दा बुझ्नु पर्यो। पल्स भनेको सहकारीको आर्थिक अवस्था, सुशासन र दिगोपनको चाहिँ मापन गर्ने एउटा प्रणाली हो। यसलाई मोती पनि भन्छन्। यो चाहिँ स्वच्छ हैन, मोतीको दाना जस्तो एकदम क्लियर पारदर्शी तरिकाले यसलाई चाहिँ विश्लेषण गरिन्छ। यसलाई चाहिँ वर्ल्ड काउन्सिल अफ क्रेडिट युनियन WOCCOW ले चाहिँ यसलाई प्रतिपादन गरेको हो। पल्स चाहिँ 6वटा शब्द मिलेर बनेको हुन्छ, 6वटा सूत्र हुन्छ विशेष गरी। अब त्यसका शाखा सहायक उपशीर्षकहरूको रूपमा पनि यसलाई विश्लेषण गर्न सकिन्छ हैन। पी भनेको चाहिँ प्रोटेक्सन, सुरक्षा। अब हामीले कुनै सहकारी संस्थाको विश्लेषण गर्नु पर्यो भने यसको सुरक्षाको अवस्था चाहिँ कस्तो छ त हैन। यसलाई चाहिँ प्रोभिजनको व्यवस्था कस्तो गरेको छ हैन, खराब कर्जा कति छ, असल कर्जा कति छ, त्यसमा पनि खराबमा पनि सामान्य खराब, मध्यम खराब, उच्च खराब, यी विभिन्न वर्गका चाहिँ अब कर्जाहरू चाहिँ कुन स्तरमा छन् भनेर त्यसलाई वर्गीकरण गरेर चाहिँ त्यसको सुरक्षाको व्यवस्था गर्ने हैन, प्रोभिजन राख्ने। अब प्रोभिजनमा अब पनि त्यसका चाहिँ अब 100%, 35% हैन, 1% कर्जा सुरक्षाको लागि व्यवस्थापन गर्ने कुराहरू छन्। अब अहिले राष्ट्रिय ब्याङ्कबाट, सहकारी प्राधिकरणबाट अझै नयाँ त्यसका परिष्कृत त्यसका चाहिँ मापदण्डहरू पनि आविष्कार भइरहेका छन्। तिनीहरूलाई पनि हामीले गर्नुपर्ने हुन्छ र त्यसको लागि पर्याप्त प्रावधान छ कि छैन, त्यसलाई कार्यान्वयन गरेको छ कि छैन, ती कार्यान्वयनहरूलाई छैन भने त्यसलाई कार्यान्वयन गर्नुपर्छ हैन। यदि संस्थामा चाहिँ सुरक्षाको व्यवस्था राम्रो छैन हैन, वित्तीय सुरक्षाको व्यवस्था राम्रो छैन, प्रबन्धन छैन भनेदेखि त्यहाँ चाहिँ सहकारी एक दिन चाहिँ सङ्कटमा पर्न सक्छ। त्यसो हुँदाखेरि पी भनेको चाहिँ हाम्रो प्रोटेक्सन, सुरक्षा भन्ने कुराहरूको व्यवस्था बुझ्नुपर्दछ। अब यी भनेको इफेक्टिभ फिनान्सियल स्ट्रक्चरको कुरा आउँछ हैन। फिनान्सियल यसले चाहिँ अब वित्तीय चाहिँ त्यसको स्ट्रक्चर बनावट कस्तो छ त। अब सेयरको भाग हिस्सा कति छ, बचतको हिस्सा कति छ, बाह्य ऋणको हिस्सा कस्तो छ हैन। वर्षक हामी 5% सम्मानमा चाहिँ आफ्नो बाह्य परनिर्भर भएर 95% चाहिँ आफू आत्मनिर्भर हुन सके राम्रो हुन सक्छ। र यसलाई चाहिँ टोटल हाम्रो वित्तीय बनावटमा पुँजीमा सेयरको हिस्सा हैन 10 देखि 20% हुनुपर्छ। बचतको हिस्सा चाहिँ
70 देखि 75 प्रतिशतसम्म हुनुपर्छ। त्यस्तै गरी कोषको र यसरी विभिन्न चाहिँ अब पुँजीमा आफ्नो वित्तीय चाहिँ बनावट कस्तो किसिमको छ, यसलाई भरसक आत्मनिर्भर हुने किसिमको आफ्नो वित्तीय बनावट बनाउन सकेदेखि राम्रो छ। यसलाई पनि हामीले विश्लेषण गरेर आगामी योजनाहरू बनाउनुपर्छ हैन। पुँजी कतिको बलियो छ त संस्थाको, आन्तरिक पुँजी सक्षम भन्ने कुरा, बचत र कर्जाको सन्तुलन कति छ, कति प्रतिशतसम्म चाहिँ छ, यो कुरा पनि हामीले हेर्नुपर्छ। बलियो संरचना बिना चाहिँ सहकारी दिगो हुन सक्दैन, यो हिसाबमा हामीले जानुपर्ने हुन्छ। र अर्को एनालाइसिसको चाहिँ एसेस्ड क्वालिटी हो। हाम्रो चाहिँ सम्पत्तिको गुणस्तरको कुरा आउँछ यसमा। यसले चाहिँ के भन्छ भने कर्जा असुली दर कस्तो छ, असुली दर हाम्रो 95% भन्दा माथि हुनुपर्छ एउटा सक्षम संस्था। सो सक्षमता कायम गर्नको लागि आफ्नो आम्दानीले चाहिँ आम्दानीले खर्च र बोनसहरू बाँड्न सक्ने गरी हैन, यो चाहिँ असुली दर कस्तो छ, निष्क्रिय सम्पत्ति कति छ हैन, पाउनुपर्ने ब्याज कति प्रतिशत छ टोटल सम्पत्तिमा, अब सम्पत्ति सामानहरू घर जग्गाहरू अरू कार्यालय सामानहरू यो चाहिँ कति जोडिएको छ, यो चाहिँ करिब झगडा कोषभन्दा माथि चाहिँ यसमा हामीले जोड्यौँ भनेदेखि त्यो पनि हाम्रो चाहिँ अनुत्पादकमा जान सक्छ। यसरी चाहिँ हामीले यसको विश्लेषण गर्नुपर्दछ र राम्रो सम्पत्तिले मात्रै सहकारीलाई चाहिँ सहकारीको प्रगतिमा चाहिँ माथि ल्याउन सक्छ, अथवा उत्पादनमूलक हैन, त्यो चाहिँ त्यस्तो किसिमको चाहिँ क्वालिटी एबल सम्पत्तिले चाहिँ सहकारीको अवस्थालाई अगाडि बढाउन सक्छ। यो यसरी हामीले पल्स विश्लेषणमा यसलाई पनि हामीले राख्नुपर्ने हुन्छ। जस्तै आर भनेको चाहिँ रेट अफ द रिटर्न एन्ड कस्ट भन्छ। हामीले दिने ब्याज दरको चाहिँ त्यसको औसतमा कस्तो छ त, हामीले दिने ब्याज, बचतहरूलाई राखेको पैसालाई दिने ब्याज, अनि हामीले लगानी गरेको चाहिँ परिचालन गरेको कर्जाहरूमा लिने ब्याज, यसको चाहिँ ब्याज दरको डिफ्रेन्स कति छ, मुद्रास्फीति दर बजारमा के छ, यसलाई सबै विश्लेषण गरेर हाम्रो दिने ब्याज दरको रेटलाई हामीले 4 देखि 6% मार्जिनमा राखेर यस्ता ब्याज दरहरू पनि त्यो विश्लेषण गरेर त्यसलाई हामीले कायम गर्नुपर्छ हैन। अनि खर्च र आम्दानीको विश्लेषण के भइरहेछ, कतिपय संस्थाहरूमा कता आम्दानी छ कता खर्च छ हैन। अब सदस्यहरूलाई शेयर लगानीकर्तालाई 2-3%, 4% पनि शेयरमा बोनस छैन, तर खर्च अनावश्यक खर्चहरू गरेको छ हैन। अनि आम्दानी र खर्चको विश्लेषण भएको छैन, कति आम्दानीमा कति % खर्च गर्ने हैन, कर्जाबाट कति आम्दानी भयो, अन्य आम्दानीहरू कहाँ छन्, खर्च नियन्त्रण छ कि छैन हैन, बजेटभित्र रहेर खर्च गरेको छ कि छैन, यस्ता कुराहरू चाहिँ विश्लेषण नगरिकन हामीले खर्चलाई अनुमान गरेर निर्णयका आधारमा खर्च गर्ने गरेका छौँ र शेयर लगानीकर्ताहरू डुबिरहेछन् हैन। त्यसो हुँदाखेरि शेयरलाई चाहिँ अब मापदण्डले तोकेको, नीतिले तोकेको 15%सम्म बोनस दिन सक्ने गरी र त्योभन्दा अझै कमाएर चाहिँ अरू कोषहरूमा जम्मा गर्न सक्ने गरी सहकारीहरूले चाहिँ नाफा आर्जन गर्नलाई प्रयत्नशील हुनुपर्छ र नाफा बिना सहकारी चाहिँ दीर्घकालसम्म चाहिँ चल्न सक्दैन हैन, त्यो कुरा छ। र याल भनेको लिक्विडिटी, सहकारीले चाहिँ लिक्विडिटी तरलता व्यवस्थापन कस्तो छ हैन। सामान्यतया टोटल बचतको चाहिँ 10 देखि 20% हामीले चाहिँ ब्याङ्क ब्यालेन्स त्यसलाई चाहिँ अपडेट गर्न सक्यौँ भनेदेखि अनि मात्रै चाहिँ संस्थामा एउटा विश्वास बढ्न सक्छ। सदस्यले राखेको पैसा बचत बराबरको कर्जा चाहिँ जुनसुकै समयमा लिन सक्ने गरी तरलता कायम गर्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा तरलता धेरै छ भन्छन्, एउटा चुनौती नैको रूपमा पनि देखिएको छ भन्छन् हैन। योलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ, तरलता, लिक्विडिटीलाई, त्यसको जिम्मा, सुरक्षाको कुरा। अनि समथिङ यो चाहिँ अब यास भनेको चाहिँ साइन अफ द ग्रोथ हैन, भनेको चाहिँ के भनेदेखि अब संस्थाको चाहिँ सम्पत्तिहरू चाहिँ कसरी वृद्धि भइरहेको छ, कति % वृद्धि भइरहेको छ वार्षिक हैन। सदस्य सङ्ख्या वार्षिक रूपमा वृद्धि छ कि घट्दो अवस्थामा छ, कम्तीमा
10 देखि 20-25% वार्षिक रूपमा चाहिँ बढ्नुपर्छ। सदस्यको त्यो पनि सम्पत्ति हो, सदस्य पनि सम्पत्ति हो। सेयर वृद्धिको कुरा, बचत वृद्धिको कुरा, लगानीमा रहिरहेको लर र कर्जा वार्षिक रूपमा चाहिँ 20%सम्ममा चाहिँ हाम्रो बिजनेस बढ्नु भनेको चाहिँ हाम्रो बिजनेस ग्रोथ हुनु हो। त्यो बढेको छ कि छैन त्यसलाई पनि हामीले वित्तीय विश्लेषण गर्न सक्छौँ, पल्स विश्लेषण गर्नुपर्छ। अनि त्यसका आधारमा हैन हामीले चाहिँ योजनाहरू बनाउनुपर्छ। गत वर्षको लक्ष्य प्रगति हैन र यस्तो वार्षिक रूपमा चाहिँ यसलाई वित्तीय विश्लेषण गरेर यसको वृद्धि दर के छ त, त्यो वृद्धि दरलाई अध्ययन गरेर अनि आगामी वर्षमा कति पर्सेन्टले वृद्धि हुनसक्छ भन्ने अनुमानका चाहिँ त्यस्ता बजेट कार्यक्रम नीतिहरू पनि हामीले बनाउनु पर्ने हुन्छ हैन। र यसरी चाहिँ अब संस्थाहरूमा चाहिँ वृद्धि भइरहेको छैन, विकास छैन भने चाहिँ सहकारी चाहिँ एउटा चाहिँ रोकिएर बस्छ, एउटा स्टप, एउटा बस चाहिँ स्टार्ट बन्द भए जस्तो हैन, अथवा स्लो मोसनमा चाहिँ अगाडि बढे जस्तो त्यो चाहिँ त्यसको गति चाहिँ न्यून हुन्छ। र हरेक वर्ष हाम्रो चाहिँ वृद्धि हुनु पर्यो हैन, नाफा वृद्धि हुनु पर्यो, सदस्य वृद्धि हुनु पर्यो, त्यो चाहिँ बचतहरू वृद्धि, सेयर वृद्धि, यस्तो वृद्धि हुने कुराहरू चाहिँ हामीले हाम्रो ट्रान्जेक्सन वृद्धि हुनु पर्यो हैन, हाम्रो सङ्गठनमा वृद्धि आउनु पर्यो। यो गर्न सक्यौँ भने चाहिँ संस्थाको गति अगाडि बढ्न सक्छ। यसलाई पनि हामीले यसलाई विश्लेषण गर्नु पर्यो, मापन गर्नु पर्यो, हेर्नु पर्यो, अनि त्यस पछाडि चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यसरी चाहिँ हामीले यो संस्थामा सबै पक्षको विश्लेषण गरेर, पल्स विश्लेषण गरेर, जस्तै हाम्रो शरीरलाई होल बडीको रूपमा चाहिँ हामीले चाहिँ डक्टरकोमा गएर चेक गराउँछौँ कहाँनिर चाहिँ हाम्रो चाहिँ समस्या छ हैन, यो समस्या पहिचान गरेर हामी रोग उपचार गर्छौँ। त्यस्तै आफूले गरेको प्रत्येक संस्थाको अध्यक्षले, सञ्चालक टिमले, कर्मचारीले आफ्नो चाहिँ वित्तीय विश्लेषण गर्न सक्ने हुनुपर्छ। र मात्रै चाहिँ त्यो विश्लेषण गरेर भावी योजनाहरू बनायो, नीतिहरू निर्माण गर्यो भनेदेखि अनि हामी गन्तव्यमा पुग्न सक्छौँ हैन। त्यसो हुँदा निष्कर्षमा के भन्न सकिन्छ भने चाहिँ पल्स विश्लेषण भनेको चाहिँ सहकारीको हेल्थ रिपोर्ट हो। पल्स विश्लेषण गरिसके पछाडि चाहिँ हामीले चाहिँ अब कहाँनिर चाहिँ हाम्रो स्वास्थ्य कस्तो रहेछ संस्थाको हैन, कहाँनिर हामी कमजोर रहेछौँ, कहाँ हामी स्वास्थ्य छौँ वित्तीय अवस्थामा भन्ने कुराको चाहिँ त्यसले चाहिँ एउटा मार्गदर्शन गर्दछ। र ती कमजोरीहरूलाई चाहिँ अब सुधार गर्नको लागि अब भावी योजना रणनीतिहरू बनाउनु पर्ने हुन्छ हैन, त्यसलाई सच्याउनु पर्ने हुन्छ। अनि त्यसो हुँदा हामीले चाहिँ यदि पल्स अनुसार चाहिँ पल्स विश्लेषण गरेर चाहिँ हामीले संस्था चलायौँ भने हामी चाहिँ सुशासित, पारदर्शी र आधुनिक सहकारी बनाउन हामीले सक्छौँ। हामीलाई थाहा हुन्छ कि हाम्रो संस्था हाम्रो यस्तो रहेछ, हाम्रो आयव्यय, आम्दानी खर्च, नाफा नोक्सान, हाम्रो लक्ष्य प्रगतिहरू यस्तो रहेछन् भन्ने कुराहरूको चाहिँ हामीलाई थाहा हुन्छ। यो सबै विश्लेषण गर्न संस्थाको अध्यक्षले सक्नुपर्छ, किनभने त्यहाँ करोडौँको, 50औँ करोड, अरबौँको कारोबार पुग्न लागिसक्यो। विश्लेषण गर्न नसक्ने, विश्लेषण गरेर चाहिँ रोग संस्थाको वित्तीय अवस्था थाहा नभएले वित्तीय योजना बनाउनलाई सकिँदैन। त्यो गर्नुपर्छ है। ल, मैले यो म एउटा सहकारीको अभियान भएकोले हाम्रो मिसन चौतारीबाट चाहिँ मैले सहकारीका गतिविधि, कुराकानी, चिन्तन मननहरू चाहिँ मैले चाहिँ यो मिसन चौतारी युट्युब टिभी मार्फतबाट सदस्यहरूलाई, संस्था सञ्चालकहरूलाई सञ्चालन गर्नलाई सहज होस् भनेर चाहिँ मैले यो भिडियोहरू निर्माण गर्न कोसिस गरेको छु। यहाँहरूलाई यो भिडियो मन पर्यो भनेदेखि यसमा चाहिँ तपाईँहरूले चाहिँ लाइक गर्नुहोस् हैन, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, सुझाव सल्लाहहरू दिनुहोस्। फेरि अरू आउने भिडियोहरूमा संस्था सञ्चालनका लागि आवश्यक महत्त्वपूर्ण सामग्रीहरू, तत्त्वहरू चाहिँ म तपाईँहरू समक्ष पस्किने कोसिस गर्नेछु। मेरो 3 दशकसम्मको लामो एउटा अनुभवलाई अब यो च्यानल मार्फत, यो मिसन चौतारी च्यानल मार्फतबाट चाहिँ तपाईँहरूको उपलब्धि होस् भन्ने अपेक्षा राखेर यो सेवा प्रदान गर्न खोजेको छु। र अब एउटा म कन्सल्टेन्ट पनि भएको हैसियतले सहकारीमा आवश्यक परामर्श हैन, अनुगमनका कामहरू, तालिमहरूको कार्यक्रमहरू पनि सञ्चालन गर्ने भएको हुँदाखेरि यहाँहरूले आफ्नो समस्याहरूलाई कमेन्ट मार्फत हैन, फोन नम्बर मार्फत राखेर पनि अगाडि बढ्न सक्नुहुन्छ। हवस्, आजलाई यति नै। धन्यवाद। जय सहकारी।